ल सुरु गरे त ल। यसमा भेक्टर अब जस्तो भेक्टर र भेक्टरकै कुरा गरौँ हैन। मेन कुरा भेक्टरको टपिकमा अब भेक्टर भनेको के हो भन्दाखेरि भेक्टर भनेको जसको जुन क्वान्टिटीको जुन फिजिकल क्वान्टिटीलाई डिफाइन गर्नको लागि त्यसको म्याग्निट्युड र डिरेक्सन भनियो टर्म दुईटा डिरेक्सन भनियो दुईटा कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ। जस कुनै पनि फिजिकल क्वान्टिटीको डिफाइन गर्दाखेरि म्याग्निट्युड र डिरेक्सन दुइटै युज भएर त्यो फिजिकल क्वान्टिटी चाहिँ डिफाइन हुन्छ। त्यस्तो फिजिकल क्वान्टिटीलाई चाहिँ हामी भेक्टर भन्छौँ। स्केलर चाहिँ एउटा डिरेक्सन मात्र हुँदैन, म्याग्निट्युड मात्र हुन्छ। त्यस्तो क्वान्टिटीलाई चाहिँ फेरि स्केलर भन्छौँ, बिना डिरेक्सनको क्वान्टिटी। अब भेक्टर किन जस भेक्टरको भेक्टर कस्तो ठाउँमा चाहिँ युज हुन्छ वा भेक्टर कसरी थाहा पाउने त्यो क्वान्टिटी भेक्टर हो वा होइन भन्ने कुरा चाहिँ भन्दा जस्तो भेक्टर जस्तो फोर्सको कुरा लिउँ। फोर्स भनेको बल होइन, फोर्सको कुरा लिउँ। फोर्स जस्तो फोर्स लाउनु पऱ्यो भने जस्तो हेर है, जस्तो यो चाहिँ अब यो बाटो छ अरे भने हामी चाहिँ गाडी छ अरे, ल गाडी जस यस्तो गाडी छ अरे, अहिले पनि फोर्स लाउनु पऱ्यो। जस्तो मैले यसलाई यतातिर पुस गर्नु पऱ्यो भने यतातिर पुस गर्नु पऱ्यो, यो डिरेक्सनमा पुस गर्नु पऱ्यो भने मैले यतातिर फोर्स लगाएर हुन्छ हुँदैन, चल्छ यो चल्दैन। मतलब यसलाई नछु यतातिर यहाँनिर यतातिर कहीँ अब यतातिर माने यहाँनिर चाहिँ ऊ छ अरे पोल छ अरे, यहाँ पोलमा फोर्स लगाएर भयो, फोर्स त लगायो होइन, तर पोलतिर फोर्स लगाएर भयो भएन नि। फोर्स कहाँ लाउनु पऱ्यो यही अब्जेक्टमा। अब कुन डिरेक्सन अब जस्तो अर्को कुरा अझै मेन कुरा अझै यसलाई भन्दा नि जस्तो यसलाई यतातिर मुभ गराउनु छ अरे होइन, फोर्स कता लाउनु पऱ्यो भन्दा त यतातिर लाउनु पऱ्यो, डिरेक्सनमा फोर्स लाउनु पऱ्यो। मतलब यदि मैले यो डिरेक्सनमा फोर्स लगाएँ भने के हुन्छ, यो यतातिर चाहिँ मुभ हुन्छ। मतलब जतातिर लानुपर्ने हो त्यतातिर जाँदैन, उल्टो जाने भयो होइन। जस अब डिरेक्सनले हेर्दै के गर्ने भयो, म्याटर पार्ने भयो। त्यति बल लगाएर मात्रै नि भएन कि डिरेक्सनले पनि के लाउने भयो, म्याटर गर्ने भयो। त्यस कारण यस्ता क्वान्टिटीलाई हामी के भन्छौँ, भेक्टर क्वान्टिटी भन्छौँ, जसमा फोर्स पर्छ। अब हामीले छुट्याउन जानुपर्छ कि फोर्स र स्केलर क्वान्टिटी हेरौँ है त। भेक्टर र स्केलर क्वान्टिटी। स्केलर क्वान्टिटी अब एक्जाम्पल जानु है, एक्जाम्पल जाने भने यो उसमा नै काम लाग्छ। यो के अरे छ नि बाबु, यो के अरे इन्ट्रान्स क्वेसन भने यो भेक्टर हो कि क्वान्टिटी स्केलर क्वान्टिटी हो त्यस्तो नि आइदिन सक्छ। ल सुरु गरौँ त। फोर्स भेक्टर क्वान्टिटी हो। अब सबैभन्दा सुरु गरौँ डिस्प्लेसमेन्ट है त। डिस्प्लेसमेन्ट के हो, भेक्टर क्वान्टिटी हो। डिस्प्लेसमेन्ट भेक्टर क्वान्टिटी हो। र डिस्टेन्स के हो, स्केलर क्वान्टिटी हो। यसलाई टाइमले भाग गरेर के आउँछ, यसलाई टाइमले भाग गरेर के आउने भयो, डिस्प्लेसमेन्टलाई टाइमले भाग गरेर के आउँछ, भेलोसिटी। हेर यहाँ कस्तो खतरा चिज छ, टाइमले भाग गरेर के हुन्छ, भेलोसिटी आउँछ। फेरि यसलाई टाइमले भाग गरेर के आउँछ, स्पिड आउँछ। यसलाई टाइमले भाग गरेर भेलोसिटी आउनु भयो, यसलाई टाइमले भाग गरेर नि स्पिड आउनु भयो। यो स्पिड पनि के भयो, स्केलर क्वान्टिटी भयो। यो भेलोसिटी के भयो, भेक्टर क्वान्टिटी भयो। फेरि भेलोसिटीलाई फेरि टाइमले भाग गरेर के आउँछ, एसिलेरेसन। हेर के छ भने भेलोसिटीलाई फेरि टाइमले भाग गरेर के आउँछ, एसिलेरेसन। स्पिडलाई चाहिँ टाइमले भाग गरेर त्यसपछि स्पिड चाहिँ चेन्ज हुँदैन। अब स्पिड अब जस्तो अब त्यसपछि एसिलेरेसन पछि अब यहाँ मेन कुरा यहाँ छ पछि फोर्स। ओ शिट, कट गर्ने क्लिप कट गर्न मिल्छ अहिले आएन सर, बिचमा क्लिप कट गर्न मिल्छ अनि माथि गर्नु कट गर्न मिल्छ। साह्रै सिधा भएछ क्या। ल ठिकै छ, साह्रै सिधा भएछ। ल अर्को के हो, सिधा भएछ कि साह्रै सिधा भएछ अनि हल्का हुन्छ त्यो लड्याले। अब फोर्स पनि भइहाल्यो। एसिलेरेसनलाई मासले मल्टिपल गरेर के आउँछ, फोर्स आउँछ। एसिलेरेसनलाई मासले मल्टिपल गरेर फोर्स आउँछ। यो पनि के भयो, भेक्टर क्वान्टिटी भयो। फोर्स भनेको यामी हो नि त होइन। मेन कुरा यो चाहिँ एसिलेरेसन चाहिँ भेक्टर भएको कारणले गर्दा यामी भन्ने पुरै टर्म चाहिँ के भयो, भेक्टर भयो। त्यसलाई हामी के भन्छ, फोर्स भयो। अब फोर्स पछि अब हेर यहाँ जस्तो अब जेमा पनि जस्तो छ नि अरे। अब जस्तो फिल्ड कुनै पनि कुरामा फिल्ड आयो भने त्यो पनि के हुन्छ, भेक्टर क्वान्टिटी हुन्छ। जस्तै इलेक्ट्रिक फिल्ड भन्यो भने त्यो के भयो, भेक्टर भयो। म्याग्नेटिक फिल्ड भने के भयो, त्यो पनि म्याग्नेटिक फिल्ड भन्यो त्यो के भयो,
यो पनि भेक्टर नै भयो इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड त्यसपछि अब अर्को भनेको अब इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड यो दुईटा फिल्ड भयो अब यसमा हेरौँ त यसमा चाहिँ पोटेन्सियल कुरा आउँछ हेर यसमा के लेख्नु पऱ्यो पोटेन्सियल भन्ने कुरा आयो भने वा इनर्जी भन्ने कुरा आयो भने यो चाहिँ के भयो इनर्जी चाहिँ भेक्टर क्वान्टिटी होइन स्केलर क्वान्टिटी हो पोटेन्सियल भन्ने इनर्जी भन्ने आयो भने चाहिँ के भयो लेख्ने स्केलर भन्ने यसमा के हुन्छ जस्तो इलेक्ट्रिक पोटेन्सियल इनर्जी म्याग्नेटिक पोटेन्सियल इनर्जी यस्ता क्वान्टिटीहरू चाहिँ के भयो यो चाहिँ स्केलर भयो यतापट्टि चाहिँ के भयो भेक्टर भयो त्यही भएर फिल्ड भन्यो भने चाहिँ भेक्टर भन्नु अनि त्यसपछि इनर्जी भन्यो भने चाहिँ स्केलर क्वान्टिटी भन्नु यो चाहिँ बुझ्नु पऱ्यो भेक्टर र हल्का यति पनि जान्नु पऱ्यो अब जस्तो अब यसलाई मैले मेटिदिएँ है भयो ल अन्त के अरे ल सुन है हामीले भर्खर के भन्यो भने भेक्टर र स्केलर है भेक्टर भने के रहेछ जसको म्याग्निट्युड पनि हुन्छ डिरेक्सन पनि हुन्छ र स्केलर भन्ने कस्तो रहेछ जसको सिर्फ म्याग्निट्युड मात्र हुँदो रहेछ होइन जस्तो कुरा गऱ्यो हामीले बुककै कुरा गऱ्यौँ है बुक कति केजी भन्दा 5 केजी 6 केजी 10 केजी त्यसको के हुन्छ डिरेक्सन चाहिने त्यसलाई जस्तो अब डिरेक्सन अब डिस्प्लेसमेन्ट कुरा गरौँ हिँड्नु पऱ्यो अरे अब उसलाई बालाजुतिर हेर्नु पऱ्यो अब 1 किलोमिटर डिस्टेन्स अरे अब बालाजु इस्ट डिरेक्सनमा छ अरे अब म के डिरेक्सन हिँड्नु पऱ्यो मैले 1 किलोमिटर इस्ट डिरेक्सनमा हिँड्नु पऱ्यो अब त्यहाँ डिरेक्सन पनि सँगै आयो त्यो भेक्टर क्वान्टिटी भयो यदि त्यसमा छ नि त्यसमा डिरेक्सन आएन 1 किलोमिटर मात्र हिँड्यो राम 1 किलोमिटर हिँड्यो मात्र भन्यो भने त्यो के भयो त्यो स्पिड भयो त्यो स्केलर मात्र भयो है त्यसरी बुझ्नु पऱ्यो अब अझै स्केलर र त्यसको टाइप अझै लेखौँ है त अझै एक्जाम्पल यसबाट के भयो ग्रेभिटेसनल फिल्ड होइन ग्रेभिटेसनल फिल्ड अब यसको के भयो ग्रेभिटेसनल पोटेन्सियल इनर्जी ल भने ग्रेभिटेसनल पोटेन्सियल इनर्जी फिल्ड पनि डिरेक्सन हुन्छ कि आफ्नै फिल्डको डिरेक्सन हुन्छ जस्तो कम्पास हेर है जस्तो कम्पास मैले चाहिँ के अरे म्याग्नेट लगाएँ अनि प्लस र माइनस के अरे अब नर्थ पोल र साउथ पोल छ अरे नर्थ पोल र साउथ पोल कम्पास चाहिँ के हुन्छ कम्पास यदि ठ्याक्क उ गऱ्यो भने जस्तो कम्पासले मेजर के अरे 11 कक्षामा गर्नुपर्छ प्र्याक्टिकली बाबु है ठ्याक्क यसरी कम्पास राख्छ होइन कम्पास राख्दै सानो एउटा यस्तो कम्पास हुन्छ यत्रो कम्पास हुन्छ है यत्रो सानो यत्रो के ठुलो न यत्रो सानो कम्पास हुन्छ त्यो कम्पासलाई टक्क पेपर त्यहाँ हुन्छ एउटा पेपरमाथि यो म्याग्नेट राख्ने हुन्छ अनि म्याग्नेट राखेर अनि त्यसपछि यसरी राख्दै जाँदाखेरि ठ्याक्क यसरी कम्पासको त्यो निडल र त्यो अगाडिको त्यो यसरी जोड्दै जाँदाखेरि ठ्याक्क यस्तो सेप आउँछ कि यस्तो सेप आउँछ वाइफाईको रेन्ज पनि भेक्टर एकदम त्यो पनि रेन्ज भेक्टर हो त्यो पनि फिल्ड हो वाइफाईको फिल्ड पनि त्यो त इलेक्ट्रिक फिल्डमा पऱ्यो कि फिल्ड पऱ्यो अब पोटेन्सियल भनेको सिर्फ इनर्जी मात्र हो अब यसको के हुन्छ हेर न यसको छ नि यो जस्तो कर्भ लाइनको डिरेक्सन यसरी दिएर हुन्छ कि ब्रो यसरी डिरेक्सन दिएर हुन्छ यसरी डिरेक्सन छ नि यो टेन्जेन्ट लाइनले दिन्छ कि हरेक कर्भ लाइनको डिरेक्सन चाहिँ टेन्जेन्ट लाइनले दिन्छ टेन्जेन्ट भनेको पढे हो 10 कक्षा पढे हो अब अझै अलिकति स्केलरको अझै एक्जाम्पल दिउँ के हुन्छ अरे ल बुक के अरे मास होइन मास हुने भयो होइन भोल्युम हुने भयो एरिया हुने भयो लेन्थ हुने भयो अब हाइट साइड भइहाल्यो होइन लेन्थ भने साइड पनि भयो ल त्यसमै भयो एरिया लेन्थ भोल्युम मास त्यसपछि स्पिड पनि भइहाल्यो त्यसपछि अर्को भनेको अब टेम्परेचर भइहाल्यो अब त्यसपछि ल टेम्परेचर ल यति राख्नु है ल अहिले जस्तो टेम्परेचर अब 6 डिग्री टेम्परेचर अलि 40 डिग्री सेल्सियसको टेम्परेचर छ भने कुन डिग्री छैन भन्ने यो त पुरै वरिपरि पुरै छ नि फिक्स्ड होइन एकदम स्पेसल लिएर बसेको छ यसले त टेम्परेचरले त्यति टेम्परेचरमा त यसमा डिरेक्सनको आवश्यकै छैन डिरेक्सन पनि छैन होइन त्यसपछि अब एरिया अब यो घरको एरिया लिनु पऱ्यो भने यो कोठाको एरिया निकाल्नु पऱ्यो भने लेन्थ र ब्रेथ त चाहियो नि यसको डिरेक्सन चाहियो त चाहिएन यो पनि स्केलर क्वान्टिटी भयो लेन्थ एउटा रड 1 मिटरको लेन्थ छ भने कुन डिरेक्सनमा 1 मिटर भन्नै पर्दैन 1 मिटर भने पुगिहाल्छ चिनिहाल्छ बुझिहाल्छ होइन अब यो यही रड 5 मिटर छ अरे 5 मिटर थाहा भइहाल्छ नापेपछि होइन यसलाई लेन्थ चाहियो त डिरेक्सन चाहियो त कुन डिरेक्सन नाप्नुपर्छ अब मानौँ यसलाई वेस्ट डिरेक्सनमा मात्र नाप्दाखेरि 5 मिटर हुने हो त होइन नि यसको यो नाप्नु पऱ्यो यसको होइन लेन्थ वाइज जानु पऱ्यो नाप्नु पऱ्यो
अथवा कुनै पनि डिरेक्सन चाहिएन, त्यो भयो स्केलर क्वान्टिटी। मतलब यदि कहिले सोध्छ होइन, एक्जाम्पल दिन्छ चाहिँ ल के अरे स्केलर क्वान्टिटी छुट्याउनुहोस्। अब जस्तो यो क्वेसन कसरी आउन सक्छ जस्तो इन्ट्रान्स एक्जाममा आइडेन्टिफाई द भेक्टर क्वान्टिटी भनिदियो। अब एउटामा दियो एमा दियो ग्राभिटेसनल फिल्ड, अर्को दियो ग्राभिटेसनल पोटेन्सियल इनर्जी दियो ग्राभिटेसनल पोटेन्सियल इनर्जी। सीमा दियो त्यसपछि मास अनि भोल्युम। के लाउनु पऱ्यो हामीले अब यहाँ आन्सर के लाउनु पऱ्यो? फर्स्टको होइन ग्राभिटेसनल फिल्डवाले चाहिँ लाउनु पऱ्यो है। यो क्वेसनको एउटा यो पढेको उसमा है त। अब एकदम मलाई लाग्छ क्वेसनहरू त्यस्तो विधि टफ नै हुँदैन, त्यस्तो विधि सजिलो पनि हुँदैन है। गाह्रो चाहिँ गाह्रै हुन्छ, गर्नु चाहिँ पर्छ। टफ पनि होइन, सजिलो होइन, गाह्रो मिडियम हुन्छ हल्का चाहिँ, मतलब लजिकल हुन्छ कि अलिकति लजिकल टाइपको। इक्जाम्पल अफ ग्राभिटेसन। अब त्यसपछि अब भेक्टर अब सुरु गरौँ न। भेक्टर मेन कुरा भेक्टरको के हुन्छ अरे म्याग्निट्युड र डिरेक्सन दुईवटा कुरा हुन्छ हुने भयो। त्यसपछि भेक्टरमा अब भेक्टरको अब थाहा भइसकेपछि भेक्टर कस्तो क्वान्टिटी हो होइन थाहा भइसकेपछि कस्तो कस्तोलाई भेक्टर भन्छ भनेपछि त्यो भएपछि अब भेक्टर दुईवटा क्वान्टिटी जस्तो हेरौँ है त। जस्तो अब भेक्टर अब हामी भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्छौँ? भेक्टरलाई हामी लाइनले रिप्रेजेन्ट गर्छौँ, एउटा एरो लाइनले। यसलाई के भन्छ हामी? यसलाई भन्छौँ टर्मिनल भन्छौँ वा इन्ड भन्छौँ होइन। टर्मिनल यसलाई चाहिँ भन्छ इनिसियल लाइन पनि भन्छ, इनिसियल पोइन्ट। यो टर्मिनल पोइन्ट भयो, इनिसियल पोइन्ट भयो। जस एउटा भेक्टरको स्टार्टिङ र इन्डिङ थाहा हुनु पऱ्यो होइन। अब यसले यति नै सुन यहाँनिर के नि बुझाउँछ भने जस्तो अब यहाँनिर एकदम क्लियर हुनु पऱ्यो कि जस्तो मैले एउटा एक्सिस खिचेँ यसरी। अब यो चाहिँ मैले 1 2 3 4 छ अरे 1 2 3 4। अब यहाँनिर भेक्टर मलाई 5 जस्तो एउटा कुनै भेक्टर क्वान्टिटी छ एक क्वान्टिटी होइन, त्यसको चाहिँ जस्तो त्यसको चाहिँ 5 मिटर चाहिँ लेन्थ भएको छ अरे त्यसको चाहिँ इन एक्स डिरेक्सन है। अब 5i छ अरे भने यसलाई कसरी जान्नु पऱ्यो? 5i भनेको चाहिँ मतलब हरेकलाई के भन्छ यतिलाई आई भन्यो, यिनी आई भयो होइन, 5वटा छ निस्कदिनु भयो। अब हामीले लाइन कति तान्यो? 5i यति लामो तान्नु पऱ्यो। जस्तो तिमीलाई आउँछ नि सुन यहाँनिर अब लाइन तान्दा नि लजिकल भएर तान्नु पर्छ। जस्तो अब तिमीलाई एउटा जस्तो ए को डिस्प्लेसमेन्ट हाम्रो ए को डिस्प्लेसमेन्ट 5 मिटर छ अरे, बी को डिस्प्लेसमेन्ट 8 मिटर छ अरे। र यस्तो छ अरे भने यस्तोमा अब कसरी तान्दा लाइन हेरेर त। जस्तो मानौँ यसको डिरेक्सन कुनै डिरेक्सन दिएको छ अरे डिस्प्लेसमेन्ट। अब 5 मिटरको लेन्थ कति यति हुनु पऱ्यो, मानौँ यति मान्यो भनेपछि अब 8 मिटरको छोटो तानेर भएन है, अलिकति योभन्दा लामै तान्नु पऱ्यो अरे लजिकल हुनु पऱ्यो। मतलब 5 मिटर भनेको 8 मिटरभन्दा अलिक छोटै हुन्छ अनि अलिकति यो चाहिँ मानौँ 5 मिटर हुन्छ। अब त्यसो यो 8 मिटर बन्ने चाहिँ लेख्नु पऱ्यो। जस अहिले एरो बनाउँदा नि बुझ्नु पऱ्यो कति लेन्थ कति म्याग्निट्युडको छ। अब दुईवटा छ भने अब 8को मात्र दिएको छ भन्दा मतलब भने जत्रो बनाइनु भयो। तर अब प्रब्लम सल्भ गर्दाखेरि कोहीको लेन्थ 5 हुनसक्छ, कोही 8 हुनसक्छ, कोही 10 हुनसक्छ। सिम्पल लिँदा त्यही अनुसारको के हुनु पऱ्यो लेन्थ पनि बनाउन सक्नु पऱ्यो। अब भेक्टरलाई अब सुन है भेक्टर क्वान्टिटीहरूलाई अब जोड्नु पऱ्यो भने हामी अल्जेब्रिक रुलले काम गर्दैन यसमा। भेक्टर अल्जेब्रिक रुल भनेको हामीले प्लस माइनस मल्टिपलले काम गर्दैन यसमा आफ्नो यसको भेक्टर के छ? भेक्टर अल्जेब्रा छ। भेक्टर अल्जेब्रामा के छ भने एउटा भेक्टर एडिसन छ, भेक्टर सबट्र्याक्सन, मल्टिप्लिकेसन अफ भेक्टर बाई स्केलर क्वान्टिटी हुन्छ। स्केलर क्वान्टिटी यो कुरा बुझ्नुपर्ने हुन्छ। स्केलर क्वान्टिटी यति कुराहरू छ। भेक्टर एडिसन छ, भेक्टर सबट्र्याक्सन छ, मल्टिप्लिकेसन अफ भेक्टर बाई स्केलर क्वान्टिटी छ। अब भेक्टर एडिसन जस्तो अर्को कुरा फेरि के बुझ्नु पऱ्यो भने भेक्टरलाई आफूले जस्तो एउटा कुनै लाइन यसरी यो चाहिँ भेक्टर ए भेक्टर
यसलाई हामी सिफ्ट गर्न सक्छौँ यसलाई यससँग प्यारलल लाइनहरू बनाएर सिफ्ट गर्न सक्छौँ यो थाहा छ एकदम यता पनि यसको प्यारल यसको जत्रो साइज छ त्यत्रै साइजमा यसलाई त्यही डिरेक्सनमा यसरी हामी जति पनि बनाउन सक्छौँ यो भेक्टरको यो के हो एउटा जेनरल एकदम जेनरल सबभन्दा एकदम मिनिमम एउटा बेसिक यो आइडिया हो र बेसिक यसको प्रपर्टी पनि हो भेक्टरको हामी लाइनलाई जति पनि खिच्न सक्छौँ त्यससँग प्यारलल बनाएर माथि पनि खिच्न सक्छौँ तल पनि खिच्न सक्छौँ उत्रै लेन्थको कुरा बुझ्यो नि यो पनि भेक्टरको अब एडिसन जानुभन्दा एकपल्ट जानु पऱ्यो ल ठिकै छ अब यसलाई पज गरिदिनुहोस् यसलाई पज गरिदिउँ है पर्दैन ल ठिकै छ भेक्टर एडिसन सुरु गरेँ त अब भेक्टर एडिसनमा आइगयो नि भेक्टर ल ल मैले मेट्दिएँ ल भेक्टर एडिसनमा सुरु गरौँ जस्तो अब भेक्टर एडिसनमा भेक्टर एडिसन भनेको चाहिँ जस्तो यहाँ चाहिँ के छ दुईटा भेक्टरहरू जोडेर एउटै भेक्टर आउँछ दुईटा भेक्टर जोड्दाखेरि एउटै भेक्टर आउँछ भने अब एउटा भेक्टर आउँछ त्यसलाई हामी रिजल्टेन्ट भेक्टर भन्छौँ जस्तो जस्तो ए भेक्टर जस्तो मानौँ ए भेक्टर छ अरे ए भेक्टरको अनि बी भेक्टर छ अरे अब यसलाई एड गर्नु परेन है जस्तो अब भेक्टर एड गर्दा अब हेरेँ कसरी हामी भेक्टर एड गर्छौँ त जस्तो एउटा भेक्टर छ अरे ए भेक्टर यसो ए भेक्टर अनि यो बी भेक्टर छ अरे यसरी एक्ट भइरहेको अरे एउटै पोइन्टबाट चाहिँ दुईवटा भेक्टरहरू चाहिँ बाहिरतिर गइरहेछ अरे कुनै एङ्गलमा यसलाई कसरी एड गर्छौँ भन्दा हेरौँ त यो भेक्टर छिटो एङ्गलमा गइरहेछ अरे अब यो भेक्टर भनेपछि अब यसको यो जति लाइन जत्रो लाइन छ नि हामी त्यसमा यसको टिप लगाएर जोडिदिन्छौँ एकको भेक्टर ए भेक्टरको टिपमा इन्डिङ टर्मिनलमा यो बी भेक्टरको इनिसियल पोइन्ट लगाएर यसरी जोडिदिन्छौँ यसरी उत्रै साइजको अनि यहाँबाट के हो भने अब भेक्टरको डेफिनेसन एडिसनमा डेफिनेसन के छ भने ए भेक्टर र बी भेक्टर अब यो बी भेक्टर भयो प्याराग्राफ अनुसार अब ए भेक्टर र बी भेक्टरको होइन सम चाहिँ अब रिजल्ट चाहिँ कति हुन्छ भन्दा यसको छ नि यसको सुरुको ए भेक्टरको इनिसियल पोइन्ट र बी अर्को भेक्टरको टर्मिनल पोइन्ट जोड्यो भने त्यसको रिजल्टेन्ट आउँछ सी भेक्टर भन्छौँ त्यसलाई हामी आरले पनि भन्छौँ जसलाई हामी कसरी लेख्छौँ ट्रायङ्गल अफ भेक्टर एडिसन के छ ए भेक्टर प्लस बी भेक्टर भनेको के हुन्छ सी भेक्टर प्यारो अनुसार बुझ्नु पऱ्यो यो भयो भेक्टर एडिसन दुईवटा भेक्टरहरू के छ जोडिएको छ ए भेक्टर र बी भेक्टर कसरी जोड्यो भने ए भेक्टरलाई हामी डाइरेक्ट जोड्नु भएर नमिल्ने भएर यसलाई के गर्यौँ यहाँनिर बनायौँ त्यसपछि मतलब यसकै प्यारल बनायौँ होइन जसको लेन्थ पनि बराबर छ र एउटा सेम प्यारल डिरेक्सनमा छ अनि यहाँ के भयो भने भेक्टर एडिसन अनुसार ट्रायङ्गल अफ भेक्टर एडिसन अनुसार ए भेक्टर र बी भेक्टरको सम भनेको के हुन्छ सी भेक्टर भनेको ए भेक्टर प्लस बी भेक्टर अब यसलाई सिम्पली कसरी बुझ्न सक्छौँ भने हामी यो छ नि यसलाई सुन है त कसरी बुझ्न सक्छ भने जस्तो सिम्पल एउटा प्रुफ केबाट ट्रायङ्गलको ट्रायङ्गल भेक्टर एडिसनको प्रुफ चाहिँ यसरी गर्न सक्छ ल हेर त जस्तो 1 2 3 4 5 यो पनि प्रुफ छ 1 2 3 4 5 ल एउटा पोइन्ट छ अरे 1 1 है अर्को पोइन्ट छ अरे अर्को पोइन्ट छ अरे मानौँ यो मैले यसो लाइन थाहा नि होइन अर्को पोइन्ट छ अरे 2 र 3 ल है त 2 र 3 सरी 2 र 3 यो चाहिँ 2 र सरी 3 र 2 भयो है 3 गामा 2 भयो है यो पोइन्ट अब यो ए पोइन्ट छ अरे अब यो चाहिँ ए पोइन्ट छ अरे यो चाहिँ बी पोइन्ट छ अरे यसरी जोडिदिउँ अब यो भनेको ओए भेक्टर कति हुन्छ ल भन्नु त 10 को आन्सर ओए भेक्टर कति हुन्छ 1,1 होइन यो थाहा छ नि होइन पोजिसन भेक्टर त ओए ए भेक्टरको ल मानौँ ए भेक्टरको पोजिसन भेक्टर भनेको ओए भयो ल चाहिँ बी भेक्टर मानौँ है यस भनेको ए भेक्टर ल ओएसको पोजिसन भेक्टर भयो कति भयो भन्दा 1 1 लेख्यौँ है अब बी भेक्टरको पोजिसन भेक्टर ओबी कति हुनुभयो 3 2 होइन त अब यसको रिजल्टेन्ट के हुन्छ हाम्रो ल भन अब हेर न ओए र ओबीको रिजल्टेन्ट कुन हुन्छ भन्दा अब यही त हुन्छ होइन यो लाइन वा तिमी अब कसरी निकाल्न सक्छौ भने अर्को ल भन मलाई कसरी निकाल्छ ल भन त अब बुझ है त ए भेक्टर र बी भेक्टरको सम निकालौँ ल सी भेक्टर भने के हुनु भयो ल भने ए भेक्टर प्लस बी भेक्टरलाई एड गरौँ एडिसन निकालौँ ए भेक्टर र बी भेक्टरको एडिसन कति हुन्छ ल भन त 1 1 प्लस 3 2 होइन त
भाइ केही छैन, अलिक बुझिरह है। अनि कति भयो 4 3 4 3 कहाँ आउँछ ल निकाल्दा 1 2 3 4 होइन र 1 2 भनेपछि 1 2 3 सम्म छ होइन। भनेपछि यो एक्स भयो यो वाइ भयो 1 2 3 4 र यहाँनिर भयो होइन यो भनेको हाम्रो यो चाहिँ हाम्रो के भयो सी भयो, सी भेक्टर भयो जसको कति छ 4,3 होइन त पोइन्ट। अब सी भेक्टर हेर हाम्रो मानौँ ए प्लस बी भनेको हामीले के मानौँ भने सी भेक्टर भने त्यो दुइटाको सम छ अरे। यसको भ्यालु कति आउनुभयो 4,4 3 आयो। अब 4 3 आइसकेपछि ल हेर न अब अहिले के थियो कसरी प्रुभ गर्थ्यौँ हामी ए र बी कसरी निकालेको थियो कुनै ए भेक्टर थियो यो अर्को बी भेक्टर थियो त्यसको रिजल्ट निकाल्दा के गर्थ्यो ए भेक्टरलाई यता प्रड्युस गर्थ्यो होइन यता प्रड्युस गर्थ्यो यसरी होइन। अनि त्यसलाई यसरी जोडिदियो भने यो ए भेक्टर भयो यो सी भेक्टर भयो जो भनेको ए भेक्टर प्लस बी भेक्टरको भ्यालु भनेको सी भेक्टर हुन्छ त्यो अब हुन्छ हुन्न हेरौँ त। अब यत्रो यता प्रड्युस गर्नु परेको होइन प्यारल डिक्सन ल प्रड्युस गर त ल हेर नि यो कस्तो प्यारल जस्तो देखिन्छ नि प्यारल है प्यारल देखिन्छ त ल हेर न प्यारल देखियो जति यत्रो छ त्यति लेन्थ प्रड्युस गर्यो यहीँ पुग्छ आफ्नो कर्म पनि बनाउँदा हुन्छ। अब हेर न के देखियो हेर न यो भनेको यसको पोजिसन भेक्टर भनेको 0 3 2 होइन त अनि यसको भनेको थियो 1 1 यो र यो एड गर्दा पनि यो भेक्टर आयो भनेपछि हेर न। अब तिमीले के देख्यो भने यहाँबाट के प्रुभ भयो ट्रायङ्गल ल भेक्टर एडिसन प्रुभ भयो मलाई हेर न। अब जस्तो ए भेक्टर र बी भेक्टर भयो त्यसको ट्रायङ्गल ल भेक्टर एडिसनबाट प्रुभ गरिदियो हामीले। अब के भने यस्तो भयो होला है। अब भर्खरै हामीले के गर्यौँ भने सी भेक्टर भनेको चाहिँ ए भेक्टर प्लस बी भेक्टर चाहिँ कोअर्डिनेटबाट प्रुभ गऱ्यौँ नि त कोअर्डिनेटबाट प्रुभ गऱ्यौँ। मतलब कसरी प्रुभ गऱ्यौँ भने त्यसको कोअर्डिनेटहरू पोजिसन भेक्टर राख्यौँ अनि सी भेक्टरको पनि पोजिसन भेक्टर निकाल्यौँ अनि बराबर भयो प्रुभ भयो। त्यसो भए अब के गर्नु पऱ्यो भने अब जस्तो हेर यहाँ अब त्यो त प्यारलोग्राम भयो। अब यसरी हेर नि अझै गाह्रो भयो होला त्यो 1 2 3 4 1 2 3 4 ल एउटा छ अरे कति छ ल भनौँ यो कति हो यो कति छ भन 2,1 होइन त यो 2,1 छ ल ए भेक्टर छ है त 2,1 छ अरे। अब ए भेक्टर भयो अनि 1 2 3 र 3 छ अरे अर्को यहाँनिर छ अरे यो छ अरे। अब यो भनेको चाहिँ यहाँबाट चाहिँ यति चाहिँ बी भेक्टर अरे ब्रो यो चाहिँ कति हो बी भेक्टर अरे यो चाहिँ बी भेक्टर अरे है त। यो चाहिँ हाम्रो कति छ भने बी ल भने कति छ बी भेक्टर यो अब यो कति छ भन्दा ल कति छ भन अब भन न फिगर हुन्छ ल यसलाई चाहिँ प्रड्युस गर यो त 3,3 पोइन्ट होइन 3,3। अब मेन कुरा यहाँ के बुझ्नु पऱ्यो भने जस्तो यो बी भेक्टर अब यो जत्रो छ त्यत्रो लिनु पऱ्यो यत्रो साइजको यो प्यारलल फेरि अब त्यसरी लिनु भन्दा अझै गाह्रो होला है त। यसलाई कसरी देखाउँ भने जस्तो कसरी देखाउँ भने यसलाई 2,2 है त्यसलाई अझै अर्को त भएन यसलाई यसरी जस्तो है त गर्दा जस्तो अलिक ठुलो गरौँ है 1 2 3 4 5 6 1 2 3 4 5 6 ल पछि एउटा यसो गरौँ नि त ल ए भेक्टर भनेको ल यसको नाम दिउँ ल 2 र 3 होइन अनि बी भेक्टर भनेको 4 र 6 दिउँ ल 4 र 6 त पुग्दैन र ल 1 1 दिएँ ल है त मैले ल 1 1 दिएँ ल अब 1 2 नै दिएँ फरक दिएँ ल 1 2 दिएँ जे गर्ने के भएन। अब हेर जस्तो हामीले के गर्ला भने जस्तो हेर न अब यसमा ए भेक्टर प्लस बी भेक्टरको भ्यालु निकाल्नु त कति आउँछ 2 3 प्लस 1 2 कति आयो 3 र 5 आयो नि त ए प्लस यो भनेको अब यो त दुईटाको एडिसन भयो। अब एडिसनले के दिँदो रहेछ एकल हेरौँ है त 3 5 भनेको 3 5 पनि एउटा भेक्टर नै हो तर कस्तो भेक्टर आउँदो रहेछ एकल हेरौँ है त जस्तो 2 3 भनेपछि ए को छ 2 र 3 होइन। अब बी को के छ हाम्रो यो चाहिँ 2 3 भनेपछि यो ए भेक्टर भयो है अनि बी को के छ 1,2 भनेको यो चाहिँ हाम्रो बी भेक्टर भयो। अब बी भेक्टरको चाहिँ कस्तो छ यो यहाँ जोड्नु पर्यो यो चाहिँ बी भेक्टर भयो है यो ए भेक्टर यो बी भेक्टर।
अब हामीलाई के निकाल्नुपर्छ a प्लस b भेक्टर होइन a प्लस b भेक्टर भनेको अब हामीलाई के दिने भयो सुन है त a प्लस b भेक्टर अब यहाँनिर प्यारालोग्राम बनाइदिने आउँछ ल हेरे राम्रोसँग प्यारालोग्राम बनाइदिने आउँछ अब b भेक्टर अब यहाँनिर यसरी जोड्नु पर्यो नि माथि लानु पर्यो नि त यस्तै लानु पर्यो अब जत्रो लेन्थ हुन्छ नि बाबु त्यत्रो लेन्थको लियो भने छ नि काट्यो भने छ नि त्यहाँ पनि आइपुग्छ ल हेरे त जस्तो अब यसलाई यो कति ल आइपुगेन हेर है त जस्तो यो 3 5 लगभग अराउन्डमा आउनु पर्यो 1 2 3 अराउन्डमा 3 भयो अरे मेरो प्यारल त भएको छैन है यो जस्तो के भने यो तिमीसँग पुरै प्यारल लाइन यसरी काटेर गरे भए चाहिँ ठ्याक्कै यसरी जति छ नि यो लेन्थ यो तिमीले प्यारल ल्याएको ठ्याक्कै आउँथ्यो होइन तर अब छैन होइन ठिकै छ केही भएन जस्तो यो 3 भयो अनि 5 माथि गयो 1 2 3 4 5 लगभग हेर 3 5 मै गएको छ यो लाइन के छ 3 5 मै पुगेछ हेर न 3 5 मै पुगेछ तिमीले के देख्यौ भएर नि यहाँ अब यसलाई जोड्दियौ त यो b भेक्टर यो पनि b भेक्टर भयो त्यो लेन्थ चाहिँ मैले कसरी ल्याएँ यसको लेन्थ छ नि यसको लेन्थ जति बराबर छ त्यति लियो हामीले के गर्यौँ त्यही त गरे जस्तो एउटा a भेक्टर छ यस्तै b भेक्टर छ a भेक्टर यता छ b भेक्टर यता छ अब यसलाई के गरे हामीले यसको एडिसन निकाल्नको लागि a लाई यता शिफ्ट गरे हैन त यसलाई यता शिफ्ट गरेर यसरी प्यारालोग्राम बनाइदियो a भेक्टर यो भयो हैन हेर जति बराबर छ त्यति यसरी लियो अनि a र यसको सम भनेको यो आउँछ त्यसरी अब हेर न यसको र यसको भ्यालु लिएर जस्तो मैले यसको भ्यालु कति छ भने यसको यहाँबाट यसको लेन्थ हेर न यो 2 3 छ हैन 2 3 छ यसको चाहिँ कति छ 1 2 छ हैन 1 2 छ मतलब कोर्डिनेट एक्सटेन्सन कस्तो छोटो भयो 1 2 र 2 3 छ यसको कोर्डिनेट पोइन्टहरु अब यो चाहिँ a भेक्टर भयो यो b भेक्टर भयो यसको एडिसन गर्नलाई के गर्नु पर्यो यसलाई यहाँ यता प्रोड्युस गर्नु पर्यो सेम प्यारलल रूपमा गर्दाखेरि के आयो हेर न ठ्याक्क 3 र 5 मा आइपुग्यो 3 र 5 मा अब हामी यताबाट जोडेर नि हेर्न सक्छौं 3 र 5 आएछ हैन अब जस अब यो 3 र 5 लाई जोड्दियो भने चाहिँ अर्को यो जस्तो अब के आउँछ यहाँ अब यहाँ सी पोइन्ट छ अरे त्यो के भयो ओसी भेक्टर आयो जसलाई हामी केले जनाम सी भेक्टरले जनाम रिजल्ट आयो नि दुईटा भेक्टरको रिजल्ट एउटा भेक्टर आयो नि त हैन मतलब दुईटा भेक्टर जोड्यो भने के आउँदछ एउटा भेक्टर बन्दो रहेछ यो थाहा पाउनु पर्यो जस्तो दुईटा भेक्टरबाट नि के आउँदछ एडिसन गर्यो भने भेक्टरै आउँदछ जुन त्यो आउँछ नि त्यो भेक्टर त्यसलाई चाहिँ हामी के भन्छौँ रिजल्टेन्ट भेक्टर भन्छौँ दुईटा भेक्टर एड गर्दाखेरि एउटा भेक्टर बन्छ हैन त्यो भेक्टर पनि के हुन्छ त्यो क्वान्टिटी पनि भेक्टरै हुन्छ भनि बुझे हामीले एउटा कुरा ल भने बोल न मतलब हैन ल भन के भयो यसमा किन त्यो गर्नु पर्यो ल हेर यो जत्रो छ नि यो जत्रो लेन्थ यतापट्टि त्यत्रो राख्ने ल यतापट्टि प्रोड्युस गर्न यसरी यसको लेन्थ जति छ ल मानौँ अब लगभग 2 लाइन छ यसमा हैन त 2 कोठा छ यसमा 2 कोठा छ ल हेर न कहाँ आइपुग्यो यहाँ आइपुग्यो नि अब हेर न जस्तो यसलाई पनि डाइरेक्ट ए भेक्टर कति छ हाम्रो ए भेक्टर कति छ हेर त 2 1 हैन बी भेक्टर कति छ 1 2 एडिसन गरेर ए भेक्टर प्लस बी भेक्टर कति आउँछ 2 1 र 1 2 एडिसन गरेर 3 3 आयो 3 3 आयो नि 3 3 आएपछि आयो क्या हेर न अब 1 2 3 1 2 3 यहाँ आइपुग्यो कुरा बुझ्यो नि अब यहाँ हामी यहाँ पुग्यो नि 3 मा 3 मा यो चाहिँ हाम्रो के भयो रिजल्टेन्ट भेक्टर भयो क्या सी भेक्टर अब कुनै एउटा भेक्टर भयो नि त्यसको नाम चाहिँ सी भयो क्या वा डी पनि हुन्छ पी पनि राख्छ नाममा के मतलब भएन सी भेक्टर नाम राख्यो त्यो भनेको एउटा भेक्टर भन्यो त्यसलाई चाहिँ हामी सी भेक्टर भन्छौँ 3 3 आइपुग्यो अब के देख्यो हेर न दुईटा भेक्टर जोड्यो भने के आउँदो रहेछ एउटा रिजल्टेन्ट भेक्टर आउँदो रहेछ एउटा अर्को भेक्टर आउँछ त्यो चाहिँ रिजल्टेन्ट हुन्छ त्यो दुईटाको मतलब रिजल्ट भनेको जोडेर आएको भेक्टर त्यति कुरा बुझ्यो अब यो त ग्राफबाट भयो हैन डाइरेक्ट बिना ग्राफको अब प्रुफहरु हेरौँ है त जस्तो मतलब भेक्टर एडिसनको प्रुफ अब यसको लागि चाहिँ कपी गर्नु पर्दैन किनभने यो त थाहा गर्छ हामीले हैन कपी चाहिँ गर्नु अलि अर्को गर्दै गरौँ ल अब जस्तो पछिडी अब कुनै जस्तो हेर त यो ए भेक्टर छ अरे हैन यो के छ बी भेक्टर छ अरे बाबु हेरे यो बी भेक्टर छ अरे अब हामीलाई भेक्टर एडिसन गर्नु छ अरे हैन ए भेक्टर प्लस बी भेक्टर निकाल्छ ए भेक्टर प्लस बी भेक्टर भनेको एउटा कुनै भेक्टर हुन्छ सी भेक्टर वा हामीले पढ्दै आएको के छ क्यापिटल लेटरमा लेखेको छ ए भेक्टर हैन ल सरले के पी र क्यूमा प्रुभ गरे केमा गरे केमा प्रुभ गर्थ्यो क्वेसन उता सरले पी र क्यूमा प्रुभ गर्थ्यो कि ए र बीमा प्रुभ गर्थ्यो आर इक्वल टु के भनेछ ए स्क्वायर प्लस बी स्क्वायर भनेछ कि पी स्क्वायर पी र क्यू हो ल पी भेक्टर र क्यू भेक्टर छ अरे ल
अघि हामीले भने जस्तो के गर्नु पऱ्यो, त्यो रिजल्ट निकाल्नलाई के गर्नु पऱ्यो, सिफ्ट गर्नु पऱ्यो यसलाई, के गर्नु पऱ्यो यसलाई, सिफ्ट गर्नु पऱ्यो। यो भेक्टरलाई त सिफ्ट गरिदिउँ, जत्रो लेन्थको छ नि त्यत्रै लेन्थको सिफ्ट गर्नु पर्छ, थाहा भयो नि त अघि होइन। अथवा पीले गरिदिनु त के फरक पर्छ? पीलाई त माथि सिफ्ट गर्नु पऱ्यो, अलिकति फेरि छड्के हुन्छ तल्ती लानु पऱ्यो हुन्छ। अनि तर ल अलि हट अनि फेरि प्रुभ गर्नु पऱ्यो नि, फेरि प्रुभ गर्नु त गाह्रो हुन्छ नि त। त्यसरी हामीले तिमीलाई कपीलाई घुमाइदियो भने एउटै त हो नि, तल माथि गरेर जस्तो हुन्छ नि। जस्तो अब हेर त, अब यो ए भेक्टर, यो पी भेक्टर भयो, यो क्यू भेक्टर भयो। ल अब यसको अब रिजल्टेन्ट निकाल्नु पऱ्यो। अब बिचमा एङ्गल थीटा छ अरे, हामीलाई पी भेक्टर प्लस क्यू भेक्टर गरेर एउटा कुनै भेक्टर आउँछ, त्यसलाई हामी रिजल्टेन्ट भेक्टर आर मान्छौँ। यो चाहिँ भेक्टरमा लेख्यौँ है। अहिले भर जस्तो अब यो निकाल्न के गर्नु पऱ्यो, यो भेक्टर लगाएर त के गर्नु, सिफ्ट गर्नु पऱ्यो, जत्रो छ त्यत्रै हुनु पऱ्यो, त्यत्रै लेन्थ र प्यारलल पनि हुनु पऱ्यो, किनभने पी भेक्टर नै क्यू भेक्टर नै के भयो, हामीले यसलाई सिफ्ट गरेर यत्रै भयो। त्यसो गरेपछि अब यसलाई के गर्नु पऱ्यो, यसरी जोड्नु पऱ्यो, जोडेपछि के आउँछ हाम्रो रिजल्टेन्ट आउँछ, थाहा छ हामीलाई होइन। अब यो अब यहाँनिर यसरी प्रड्युस गऱ्यो भने यो थीटा र यो थीटा के हुन्छ, बराबर हुन्छ, किनभने करेस्पोन्डिङ एङ्गल भयो होइन। हेर किनभने हामीले यो र यो भेक्टर के छ, प्यारलल छ है, जुन इक्वल भेक्टर हुन्छ त्यो के हुन्छ, प्यारलल पनि हुन्छ, म्याग्निट्युड पनि सेम हुन्छ है, प्यारलल इक्वल भेक्टर। यो पनि के भयो, क्यू भेक्टर भयो, यो थीटा भयो भनेपछि यसको म्याग्निट्युड कति छ, क्यू छ अरे है, क्यू भेक्टरको म्याग्निट्युड क्यू छ अरे भनेपछि अब यसलाई मैले यसरी